अब हाम्रो चाहिँ काम र हाम्रो अफिसको काम फरक फरक छ. अब हामीले चाहिँ खालि भनिहाल्यौँ घटनास्थल जाने, घटनास्थल गएपछि हामीले एभिडेन्स कलेक्सन गर्ने, सम्बन्धित मुद्दाको टोलीलाई बुझाउने, होइन अब हामीले त्यहाँ गएर फोटोसुट खिच्ने ओर्ने, अब त्यो हाम्रो काम सकेर आउँछ. तर इन्भेस्टिगेसन गर्ने टिममा चाहिँ फेरि हाम्रो अर्को टिम हुन्छ क्या, हामीसँग गएको टिम हुन्छ. अनि हामीले उहाँहरूले हामीलाई चाहिँ हामी घटनास्थल चाहिँ हामीलाई सोध्नु देखाएको कुरा हामीलाई सोध्नुहुन्छ, हामीले यस्तो यस्तो हामी ब्रिफ गर्ने हो. अनि यहाँ आइसकेपछि सरहरूले त्यही अनुसार आफ्नो हिसाबले इन्भेस्टिगेसन गर्ने सब फेला पऱ्यो भन्ने बित्तिकै के प्रिपेयर गर्नुहुन्छ. हामी चाहिँ हाम्रो किट बक्स छ यो है. अब अहिलेको घरमा हामी पिपी लगाउँछौँ, पहिला त हामी लगाउँदैन होइन. अनि यो किट बक्समा चाहिँ हामीले चाहिँ अब चाहिने चिजहरू इक्विपमेन्टहरू सबै त्यहाँ छ, त्यही बोकेर जाने. इभिडेन्स कलेक्सन गर्ने, बडीलाई पोस्टमार्टममा पठाउने, इभिडेन्सहरू हामीले घटनास्थलमा भेटेको इभिडेन्सहरूलाई चाहिँ हामीले चाहिँ सम्बन्धित मुद्दाको टोलीसँग एट्याच भएर बसेको हुन्छौँ नि त. हामी कहाँ त मुद्दा चल्दैन, हामीले त खालि इभिडेन्स कलेक्सन गर्ने. हाम्रो सोको शाखाले भनेको जानु चाहिँ हामी तिनटै जिल्ला जान्छौँ होइन. तिनटै जिल्ला गए पनि हामी सम्बन्धित एरियाको चाहिँ मुद्दाको टोलीलाई चाहिँ हामीले चाहिँ त्यहाँ घटनास्थलमा भेटेको इभिडेन्सहरू कलेक्सन गरेर प्याकिङ गरेर उनीहरूलाई जिम्मा लाग्छ. मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि, म जब क्राइम सिनमा म छिर्छु एटेन्ड गरिसकेपछि चाहिँ मैले भने मैले त्यहाँनिर अब टिमसँग मिलेर काम गर्ने हो पहिला कुरा. अब मैले मात्रै भनेर पनि केही पनि हुँदैन हुन त होइन. तैपनि अब टिममा चाहिँ मैले के गर्न सक्छु त त्यहाँनिर, जस्तै अब क्राइम सिनमा चाहिँ अब जस्तै विवश हत्यारू भयो भनेदेखि चाहिँ वरिपरि सर्वप्रथम त हामीले फोटो खिच्ने हो. क्राइम सिनलाई चाहिँ पहिला सुरक्षित राखेर फोटो खिच्ने हो. त्यसपछि भनेको भित्र हामीले चाहिँ इभिडेन्सहरू खोज्ने हो. बडीलाई पहिल्यै टच नगरिकन हामीले इभिडेन्स वरिपरि खोज्छौँ, तै केही भेटिन्छ कि घटनासँग हत्यासँग केही संलग्न त्यहाँ हुन्छ नि त, केही उनले कसैले केही छोडेको छ कि भन्ने त्यो खोज्ने हो. त्यो खोजिसकेपछि चाहिँ हामीले बडी हेर्ने हो खास. अनि बडी हेरिसकेपछि चाहिँ हामीले बडीमा कस्तो चोट छ, केले काटेको भन्ने कुरा चाहिँ त्यसपछि हामी एनालाइसिस. हजुरको अब ह्याङ्गिङमा धेरै कुराहरू हुन्छ, हामीले अब अहिले यही नै भन्न सक्दैनौँ. आफै कुरो भन्नु पर्दाखेरि होइन, अब ह्याङ्गिङको हकरमा चाहिँ हेर्दाखेरि नै थाहा हुन्छ. अब जस्तै आफै हो कि ऊ भनेर भन्छौँ हामीले चाहिँ हाम्रो उसबाट चाहिँ होइन. अटोमेटिक भन्नाले रियल ह्याङ्गिङ भन्दा चाहिँ अब जस्तै ढोकामा ढोकाभित्र अब चुकुल चुकुल लगाएको झ्याल ढोका बन्द छ भने त रियलै भइहाल्यो त्यो, किनै उनी भएन. जस्तो अहिले हाम्रो चाहिँ आम मानिसले ए भुइँ छोएको छ यो चाहिँ होइन भन्छ नि, कुरा मैले आफूले बुझेको कुरा है. कमान्डर त धेरै माथि माथि हुनुहुन्छ, अरू अरू होइन सरहरू धेरै माथि हुनुहुन्छ, धेरै जान्ने पनि हुनुहुन्छ. मेरो आफ्नो एनालाइसिसमा चाहिँ थोरै अब त्यो चाहिँ भुइँ टेक्दैमा मान्छे मर्छ भन्ने पनि हुँदैन, बसेर पनि ह्याङ्गिङ हुन्छ बसेर ह्याङ्गिङ हुन्छ, सुतेर सामान्य रूपमा सुतेर पनि सामान्य रूपमा सुतेर पनि ह्याङ्गिङ हुन्छ क्या. भन्नाले यस्तो लड्किँदाखेरि जुन त्यो अब डोरीको झड्का जुन हाम्रो घाँटीहरूमा चाहिँ पर्छ नि त्यो हिसाबले पनि ह्याङ्गिङ हुन्छ क्या. हुन त हामीले चाहिँ अब अहिले हिसाबले चाहिँ अब भन्छन् नि खुट्टा टेक्यो भनेदेखि मर्दैन, कसरी गयो कसैले मार्यो भन्छन् नि, त्यो कुरा चाहिँ हामीले अहिले नै भन्ने यस्तो भन्न सक्दैनौँ कि खास चाहिँ. अब पहिलो कुरो पोस्टमार्टमबाट रिपोर्ट आउने हो. धेरै बडीहरू छन् अब कहीँ ह्याङ्गिङमा गयो, जङ्गलमा कुहिएका हुन्छन्, किरा परेका हुन्छन्, त्यसलाई प्लास्टिकमा सबैजना मिलेर हालेर लिएर आउने हरेक हुन्छ. कहीँ बडीबाट उता के अरे पल्टाउँदा पल्टाउँदै टाउको गुड्छ, अब त्यसलाई तल झरेर उ गर्नु पर्यो. अब कुनै बेला म धेरै ठाउँमा हिँड्छु, लासहरू उठाउँदा त गनाउँछ, शरीरहरू गनाउँछ, अब त्यो किराहरू कुनै बेला त हुन्छ नि. जाँदा ठ्याक्कै थाहा हुन्छ, मैले बाहिर कपडा खोलेर मात्र भित्र छिर्छु जहिले पनि होइन. अनि अब बाबु दुइटा छन् मेरा, अनि श्रीमती पनि मेरो चाहिँ अब प्रहरी सेवामा भएको कारणले गर्दा मलाई एकदम सहज भयो कि काम गर्नु, सपोर्ट पनि थप भयो नि त. गर्नु केही हुँदैन, यो राम्रै काम हो भन्ने कुरा भयो नि त उसलाई पनि. त घटनास्थलमा हामी एकचोटि म एउटा कसैले पनि एनालाइसिस गर्न नसकेको घटना, आफैले आफैलाई सिसामा हेरेर उसले के अरे तरकारी काट्ने चक्कु नयाँ चक्कुले चाहिँ काटेको थियो कि. काटेको यो चाहिँ तपाईँको भीमसेन धान, यो पुरानै घटना हो, यो भीमसेन धानमा उसले चाहिँ एउटा मह पसल ठेलामा बेचेर हिँड्ने रहेछ. यहाँ उसमा त्यति रत्न पाएको बेच्नु दिन्थ्यो नि त त्यतिखेर. अनि उसले चाहिँ बुढी कता काममा गयो, ऊ गइसकेपछि चाहिँ ऊ अलिकति मानसिक अलिकति विक्षिप्त पनि रहेछ. अनि पछि उसले चाहिँ आफैले आफैलाई ठुलो ऐनामा आफ्नै घरको ऐनामा हेरेर आफैले आफैले काटेर सुसाइड घाँटेमा सेरेर सुसाइड गरेको गरेको छ. त्यसमा चाहिँ अब फर्स्टमा त शङ्काको हिसाबले हेर्नु पऱ्यो, अब यही नै भनेर हामीले त भन्नु मिल्दैन नि त होइन. अनि पछि बुझ्दै जाँदाखेरि चाहिँ ढोकाहरू लक हरेक कुराले गर्दाखेरि चाहिँ आफै हो भन्ने कुरा रहेछ. अनि एउटा अर्को चाहिँ उहाँ के अरे रानीबारी जङ्गलभित्र हड्डी तपाईँको एउटा खाल्टो थियो ठुलो, त्यसमा चाहिँ मानव कङ्काल थियो क्या. मानव कङ्काल बोरामा हालेर चाहिँ हामीले कलेक्सन गरेर लिएर आयौँ. त्यो पनि एउटा अलिक अल्छमै लाग्यो मलाई. के थियो त्यसमा? त्यसमा चाहिँ शरीर उहाँहरू खुट्टाका हड्डीहरू अनि हातको हड्डीहरू अनि टाउको त्यो बोरामा हालेर लिएर आयो. त्यो अझै अनि मैलाको एउटा लुगा थियो भने पेटीकोट जस्तो थियो त्यो, अहिले अझै पनि आइडेन्टिफाई भएन जस्तो लाग्छ मलाई.